हाई गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। गाइज हामीले हाम्रो डेली लाइफमा यस्तो खालको सेन्टेन्सहरू प्राय बोलिरहेका हुन्छौँ। जस्तै म यो मोबाइलले काम चलाउने छु, बुवाले एउटा पुरानो कारले काम चलाइरहनु भएको छ, अहिलेलाई तिमीले यही साइकलले काम चलाउनुपर्छ, हामीले बचेको खानाले काम चलायौँ। सो यस्तो खालको सेन्टेन्सहरू हामी हाम्रो डेली लाइफमा नेपालीमा प्राय दिनहुँ बोल्ने गर्छौँ। तर जब यही कुराहरूलाई इङ्ग्लिसमा बोल्ने कुरा आउँछ नि, त्यति बेला के हुन्छ, 99% मान्छेहरूलाई चाहिँ यस्तो सेन्टेन्सहरूलाई इङ्ग्लिसमा कसरी बोल्ने आउँदैन। सो आजको भिडियोमा हामी यस्ता सेन्टेन्सहरूलाई इङ्ग्लिसमा कसरी बोल्न सक्छौँ हामी त्यो कुरा सिक्न गइरहेका छौँ। सो अब यो चारवटै सेन्टेन्सहरूमा एउटा कुरा कमन छ नि, जस्तै काम चलाउने छु, काम चलाइरहनु भएको छ, काम चलाउनुपर्छ, काम चलायौँ। सो यो चारवटै सेन्टेन्समा एउटा काम चलाउने भन्ने कुरा आइरहेको छ होइन। सो यस्तो खालको सेन्टेन्सहरूलाई बनाउनको लागि हामीले एउटा स्पेसियल स्ट्रक्चर युज गर्नुपर्ने हुन्छ र त्यो स्ट्रक्चर छ मेक डु। मेक डु गाइज हामीलाई थाहा छ नि, यो मेक भनेको बनाउनु, डु भनेको गर्नु। तर जब मेक र डु सँगै आउँछ नि, त्यसको मिनिङ के हुन्छ, अर्कै हुन जान्छ र एकदमै महत्त्वपूर्ण इङ्ग्लिस फ्रेज हो यो है त। सो हामीले यो मेक डुलाई हाम्रो सेन्टेन्समा मेन भर्बको रूपमा के गर्छौँ, प्रयोग गर्छौँ, मेन भर्बको रूपमा प्रयोग गर्छौँ। अब यो मेक डुको नेपालीमा चाहिँ अर्थ के हुन्छ भन्दा काम चलाउनु, यानि आफूसँग जे छ त्यसैको प्रयोग गरेर काम चलाउनु। अब यसलाई हामीले इङ्ग्लिसमा अलिकति अर्को तरिकाले भनौँ, टु युज वाट इज अभाइलेबल अल्दो इट इज नट इनफ अर वाट वी वान्ट अर निड। मतलब हामीले चाहेको जस्तो वा आवश्यक परे जति पर्याप्त नभए पनि त्यति बेला जे उपलब्ध छ त्यसैलाई प्रयोग गर्नु। कुनै पनि चिज चाहिँ हामीले चाहेको जस्तो, हामीलाई आवश्यक परेको जस्तै हामीसँग छैन भने पनि हामीसँग जे छ नि त्यति बेला जे उपलब्ध छ हामीसँग त्यसलाई प्रयोग गर्नु भनेको के हो, काम चलाउनु हो नि त। हो, यस्तो काम चलाउने भन्ने सेन्सको लागि हामी के गर्छौँ, मेक डुको प्रयोग गर्छौँ। मानौँ एउटा इक्जाम्पल, म एक्जाम दिन गइरहेको छु अनि मैले एक्जाम दिँदा दिँदै मेरो चाहिँ ब्ल्याक पेन खत्तम भयो। अब मेरो ब्ल्याक पेनको इङ्क सक्यो भने, अब मसँग ब्लू पेन पनि छ एउटा भने म के भन्छु, अब राम्रो त ब्ल्याक पेन नै हो होइन, तर पनि मेरो ब्ल्याक पेनको इङ्क सक्यो, त्यस कारणले अब ठिकै छ म काम चलाउँछु भनेर निलो पेनले म के गर्छु, एक्जाम पेपर दिन्छु नि। मतलब मैले काम चलाएँ कि मसँग राम्रो बेस्ट चाहिँ थिएन, तर आफूसँग जे छ त्यति बेला जे उपलब्ध छ त्यति नै बेला मैले त्यही कुरालाई प्रयोग गरेर के गरेँ, काम चलाएँ। सो यस्तो सेन्समा हामी के गर्छौँ, मेक डुको प्रयोग गर्छौँ। जेनरली मेक डु भन्दा पछाडि दुईवटा वर्डहरू लागेर आउँछन्। अब ती वर्डहरू के गर्नु भन्दा एउटा विथ एउटा विदाउट। मेक डु भन्दा पछाडि विथ लाग्छ अनि मेक डु भन्दा पछाडि विदाउट लाग्छ। अब मेक डु विथको मिनिङ के हुन्छ, ले काम चलाउनु। मेक डु विदाउटको मिनिङ के हुन्छ, बिना काम चलाउनु। मतलब कुनै पनि कुराले काम चलाउनु मेक डु विथ, कुनै पनि कुरा बिना काम चलाउनु मेक डु विदाउट। सो अब यति कुरा जानिसकेपछि अब हामी जान्छौँ यो मेक डुलाई हामी कसरी स्ट्रक्चरमा युज गरेर हामी यो युज गरेर सेन्टेन्स बनाउन सक्छौँ, एकदम दामी दामी, जुन हामी डेली लाइफमा धेरैभन्दा धेरै प्रयोग गर्छौँ। सो अब यसको स्ट्रक्चर छ सब्जेक्ट प्लस हेल्पिङ भर्ब प्लस मेक डु विथ अथवा विदाउट प्लस नाउन वा भर्बको आइएनजी फर्म प्लस अदर वर्ड्स। सबैभन्दा पहिला आउँछ सब्जेक्ट। सब्जेक्ट भनेको आई, वी, यु, हि, सी, इट, राम, श्याम, हरि सबै हाम्रो के भयो, सब्जेक्ट भयो। त्यसपछि हेल्पिङ भर्ब। अब यो हेल्पिङ भर्बमा के हुन्छ, हाम्रो टेन्स अनुसार के हुन्छ, यो हेल्पिङ भर्ब चेन्ज हुन्छ। यदि हामी सेन्टेन्स प्रेजेन्ट टेन्समा बनाइरहेछौँ भने हेल्पिङ भर्ब के हुन्छ, इज, एम, आर हुन्छ, हेज, हेभ हुन्छ। अब यो इज, एम, आर, हेज, हेभमा पनि के हुन्छ, यदि प्रेजेन्ट कन्टिन्युअस हो भने इज, एम, आर हुन्छ, प्रेजेन्ट पर्फेक्ट हो भने हेज, हेभ हुन्छ। सो टेन्स अनुसार के हुन्छ, यो हेल्पिङ भर्ब चेन्ज हुन्छ है त। अनि यदि अब यही अनुसार पास्टमा हो भने के हुन्छ, वाज, वेयर हुन्छ, ह्याड हुन्छ। अनि फ्युचर टेन्समा यदि सेन्टेन्स बनाइरहेछौँ भने के हुन्छ, विल हुन्छ, विल बी हुनसक्छ, विल ह्याभ हुनसक्छ। नर्मल्ली विल भनेर हामी बुझ्छौँ फ्युचर बनाउनको लागि। अब त्यसै गरी यो हेल्पिङ भर्बको ठाउँमा मोडल भर्बहरू पनि आउन सक्छ, क्यान, कुड, सुड, ह्याभ टु, हेज टु, ह्याड टु होइन, विल ह्याभ टु। यस्तो खालको मोडल हेल्पिङ भर्बहरू पनि यसमा आउन सक्छ। अनि त्यसपछि मेक डु विथमा के हुन्छ, जुन यो मेक छ नि, हो यो मेकको के हुन्छ, डिफ्रेन्ट फर्मको प्रयोग हुन्छ अकर्डिङ टु टेन्स। टेन्स अनुसार के हुन्छ, यो मेकको फरक फरक रूपको प्रयोग हुन्छ। हामीले जहिले पनि के कुरा बुझ्नुपर्छ भने वाक्यमा जहिले पनि मेन भर्बको चाहिँ के हुन्छ, डिफ्रेन्ट फर्मको प्रयोग हुन्छ। यदि कुनै पनि मेन भर्ब छ भने मेन भर्बको चाहिँ डिफ्रेन्ट फर्मको प्रयोग हुन्छ।
अब यो मेक डु विथलाई त हामीले के गर्छौँ मेन भर्बको रूपमा प्रयोग गर्छौँ। त्यस कारणले गर्दाखेरि यो मेक छ नि यो मेकको चाहिँ फरक फरक रूपको प्रयोग हुन्छ। अब कहिले मेड हुन्छ कहिले मेकिङ हुन्छ। यदि कन्टिन्युअसमा बनाइरहेछ भने के हुन्छ मेकको मेकिङ हुन्छ होइन। अब यदि फ्युचरमा बनाइरहेछ भने विल पछि मेक हुन्छ। सो अब हामीले यो मेकको पनि डिफ्रेन्ट फर्मको प्रयोग गर्छौँ। अनि त्यसपछि मेक डु विथ अथवा विदाउट। अनि नाउन वा भर्बको आइएनजी। यदि कुनै चिजले काम चलाउने कुरा भइरहेछ भने नाउन, अथवा यदि कुनै एक्सन छ भने भर्बको आइएनजी फर्म। अनि प्लस अदर वर्ड्स, यदि केही वर्डहरू अरू बाँच्छ भने अरू चाहिँ हामी लास्टमा लेख्छौँ। अब हामी केही इक्जाम्पलको मद्दतबाट यसको युजलाई एकदम क्लियरली हामी बुझ्नेछौँ। सही कन्सेप्ट हामीले बुझ्न सक्छौँ उदाहरणको मद्दतबाट। अब हाम्रो स्ट्रक्चर स्क्रिनमा छ र यही स्ट्रक्चर लगाएर हामी सेन्टेन्सहरू बनाउँछौँ। सो अब हाम्रो पहिलो इक्जाम्पल छ, म प्राय ब्रेकफास्टको लागि 1 कप चियाले काम चलाउँछु। मतलब घरमा अब बिहान बिहान अरू खासै केही खाइँदैन, सो 1 कप चिया खाइन्छ, त्यसले नै के गरिन्छ ब्रेकफास्टको लागि काम चलाइन्छ। अब को बजारमा गएर खानेकुरा लिन गइरहोस् भन्ने सेन्स के। सो 1 कप चियाले म बिहान ब्रेकफास्टको लागि काम चलाउँछु भन्न खोजेको। अब यो हाम्रो के छ टेन्स बुझौँ है। टेन्स अनुसार हामीले सेन्टेन्स बनाउनुपर्छ। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा छ चलाउँछु भनेपछि होइन। अब त्यसकै स्ट्रक्चर लगाएर बनाउनुपर्छ। सो अब यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ, आई युजुअली मेक डु विथ अ कप अफ टी फर ब्रेकफास्ट। आई युजुअली मेक डु विथ अ कप अफ टी फर ब्रेकफास्ट। सबभन्दा पहिला सब्जेक्ट आई, अनि युजुअली भनेको त म प्राय भन्नको लागि मात्र युजुअली राखिएको। त्यसपछि अब हेल्पिङ भर्ब यसमा लाग्दैन किनकि सिम्पल प्रेजेन्ट र सिम्पल पास्ट टेन्समा हेल्पिङ भर्ब लाग्दैन है त, त्यस कारणले हामीले हेल्पिङ भर्ब राखेनौँ। अनि मेक डु विथमा यो मेकको मेक नै रह्यो किनकि सिम्पल प्रेजेन्ट टेन्समा भर्ब लाग्छ आईसँग। सो आई मेक डु विथ। अब केले काम चलाउँछौँ भन्दा 1 कप चियाले। 1 कप चियालाई हामी के भन्छौँ अ कप अफ टी भन्छौँ। त्यसपछि अनि फर ब्रेकफास्ट। सो ब्रेकफास्टको लागि चाहिँ म 1 कप चियाले काम चलाउँछु भन्न खोजेको। सो सेन्सलाई बुझेर हामीले सेन्टेन्स बनाउनुपर्छ। अनि त्यो हामीले बनाउने सेन्टेन्स कुन टेन्समा छ टेन्सलाई चिन्नु पर्यो। सो अब टेन्स नजानी चाहिँ यो केही पनि जानिँदैन है। सो मैले यो च्यानलमा टेन्स 12वटै टेन्सको पुरै डिटेलमा भिडियोहरू बनाएर राखेको छु। तपाईँहरूले यदि कोही साथीहरूले टेन्स जान्नुभएको छैन भने पहिला टेन्सको भिडियो राम्रोसँग हेर्नु होला, अनि मात्र यस्तो भिडियो यस्तो खालको स्ट्रक्चरहरू चाहिँ राम्रोसँग बनाउन सकिन्छ है त। सो अब हामी नेक्स्ट इक्जाम्पलमा छौँ। अहिलेको लागि तिमीले यो पुरानो साइकलले काम चलाउनुपर्छ। मानौ मैले मेरो बुवासँग भने बुवा मलाई नयाँ साइकल किनिदिनु न एउटा भने अब बुवाले भन्नुहुन्छ नि अहिले मसँग पैसा छैन, त्यही भएर अहिलेको लागि तिमीले यो पुरानो साइकलले नै काम चलाउनुपर्छ। मतलब तिमीसँग जे छ त्यसले काम चलाउनुपर्छ क्या। सो अहिले चाहिँ आफूसँग जे छ जुन कुरा उपलब्ध छ त्यही कुराले काम चलाउनुपर्छ। सो काम चलाउनेको सेन्स हो है त। अब यसको इङ्ग्लिस ट्रान्सलेसन, फर नाउ यु हेभ टु मेक डु विथ दिस ओल्ड बाइसाइकल। फर नाउ यु हेभ टु मेक डु विथ दिस ओल्ड बाइसाइकल। सब्जेक्ट हाम्रो यु भयो। अनि हेल्पिङ भर्ब यसमा के लाग्यो ह्याभ टु लाग्यो। ह्याभ टु हाम्रो हेल्पिङ भर्ब। त्यसपछि मेक डु विथ। अब केले काम चलाउनुपर्छ भन्दा यो पुरानो साइकलले दिस ओल्ड बाइसाइकल। सो हाम्रो स्ट्रक्चर अनुसार सेन्टेन्स छ र हामीले हेल्पिङ भर्बहरू पनि एकदम राम्रोसँग चुज गर्न सक्नुपर्छ। के छ अब कुन हेल्पिङ भर्ब लाग्छ थाहा पाउनु पर्यो। काम चलाउनुपर्छ भनेको छ नि। सो ह्याभ टु हेज टु भनेको कुनै पनि काम गर्नुपर्छ भन्ने सेन्समा युज हुन्छ। नेक्स्ट, म आफ्नो परिवारको साथ बिना नै काम चलाउँदैछु। मैले जे गरिरहेको छु त्यसमा मेरो परिवारको साथ छैन, तर ठिकै छ भएको भए राम्रो हुन्थ्यो, नभए पनि मेरो परिवारको साथ नभए पनि म काम चलाउँदैछु भन्न खोजेको। अब यसको ट्रान्सलेसन, आई एम मेकिङ डु विदाउट द सपोर्ट अफ माई फ्यामिली। आई एम मेकिङ डु विदाउट द सपोर्ट अफ माई फ्यामिली। अब यो हाम्रो के हो चलाउँदैछु प्रेजेन्ट कन्टिन्युअस टेन्स, त्यस कारणले आई पछि एम मेकिङ आयो किनभने प्रेजेन्ट कन्टिन्युअसमा इजेमआर प्लस वफो हुनुपर्छ होइन। त्यसपछि आई एम मेकिङ डु विदाउट द सपोर्ट अफ माई फ्यामिली। के बिना मेरो परिवारको साथ बिना। सो यसमा चाहिँ विदाउट आयो। मेरो परिवारको साथले भएको भए विथ हुन्थ्यो, साथ बिना भएको कारणले विदाउट भयो। सो आई एम मेकिङ डु विदाउट द सपोर्ट अफ माई फ्यामिली। भान्सामा धेरै खाना थिएन तर हामीले काम चलायौँ। भान्सामा धेरै खाना थिएन तर जति थियो हामीले त्यतिले काम चलायौँ कि त्यतिले नै अब यसो मिलाएर खायौँ हामीले भन्न खोजेको। अब ट्रान्सलेसन हेरौँ, देयर वाज नट मच फुड इन द किचन बट वी मेड डु। देयर वाज नट मच फुड इन द किचन, भान्सामा धेरै खाना थिएन तर हामीले काम चलायौँ, वी मेड डु। अब यसमा चाहिँ वी मेड डु किन भएको छ किनभने यो हाम्रो सिम्पल पास्टको सेन्टेन्स हो। काम चलायौँ भनेको छ नि त होइन पास्टमा, त्यस कारणले यो वी पछि भर्ब टु आयो, सब्जेक्ट पछि भर्ब टु आउँछ। सो मेकको के भयो मेड भयो, वी मेड डु। अब यसमा हामीले फेरि वी मेड डु विथ द्याट भनेर होइन त्यसले काम चलायौँ भन्नु परेन नि त। आखिर केले काम चलायौँ भन्ने कुरा अगाडि नै भनिसक्यो हामीले, त्यही
थोरै खाना थियो, त्यही थोरै खानाले काम चलायो भन्ने कुरा आयो। त्यसकारणले हामीले फेरि विथ द फुड भनेर भनिरहनु आवश्यक छैन, बट वी मेड डु। सो गाइज भिडियो अलिकति लामो हुनसक्छ किनभने मैले सेन्टेन्स मात्र भनिरहेको छैन कि त्यो सेन्टेन्स कसरी बनिरहेको छ त्यो पनि मैले तपाईँहरूलाई भनिरहेको छु कि कुन टेन्स अनुसार बनाएको छ, कुन हेल्पिङ भर्ब युज भएको छ। सो सबै कुराको डिटेल मैले दिइरहेको छु। सो भिडियोलाई एकदम कन्सन्ट्रेट भएर फोकस्ड भएर हेर्नु होला है, ताकि एकचोटि हेरिसकेपछि त्यसको कन्सेप्ट एकदम क्लियर होस्, कहिले पनि त्यसलाई रिभिजन भनेर गर्नु नपरोस् क्या, त्यसरी भन्नुपर्छ हामीले। नेक्स्ट, मसँग राम्रो लुगा छैन तर जसोतसो म काम चलाउँछु, अथवा जसोतसो म काम चलाउने छु भन्न खोजेको। मसँग राम्रो लुगा चाहिँ छैन तर जस्तो छ मेरो, जस्तो छ त्यस्तै लाएर यसो काम चलाउँछु भन्न खोजेको। अब यसको ट्रान्सलेसन, आई डोन्ट ह्याभ नाइस ड्रेस बट आई विल मेक डु समहाउ। आई डोन्ट ह्याभ नाइस ड्रेस बट आई विल मेक डु समहाउ। मसँग राम्रो लुगा छैन तर आई विल मेक डु समहाउ, म जसोतसो काम चलाउने छु भन्न खोजेको। यो हाम्रो सिम्पल फ्युचरको सेन्टेन्स हो, त्यस कारणले आई पछि हेल्पिङ भर्ब विल लाग्यो होइन। अनि मेक डु समहाउ, समहाउ भनेको जसोतसो। अब फेरि यसमा पनि विथ छैन किनभने केले काम चलाउने भन्दा मसँग जे छ त्यसले काम चलाउने भन्ने कुरा अलरेडी यसमा थाहा छ होइन। त्यस कारणले हामीले आई विल मेक डु समहाउ भनेपछि पुग्छ। तिनीहरूले बचेको खानाले काम चलाउनु पर्यो। अस्ति राति अलिकति मात्र खाना बचाएको थियो अनि बिहानको त्यही खानाले चाहिँ तिनीहरूले काम चलाउनु पर्यो होइन, कुनै पनि काम गर्नु पर्यो। अब यसको लागि इङ्ग्लिस ट्रान्सलेसन हुन्छ, दे ह्याड टु मेक डु विथ लेफ्ट ओभर फुड। दे ह्याड टु मेक डु विथ लेफ्ट ओभर फुड। अब यसमा दे पछि ह्याड टु हाम्रो हेल्पिङ भर्ब युज भएको छ, यो हाम्रो मोडल भर्ब हो। अनि मेक डु विथ अनि लेफ्ट ओभर फुड, लेफ्ट ओभर भनेको बचेको के बाँकी रहेको खानाले काम चलाउनु पर्यो भन्न खोजेको। हामी पढ्नको लागि आगोले काम चलाउँथ्यौँ। हामीभन्दा अघिल्लो पुस्ताको अङ्कलहरूले बुवाहरूले भन्नुहुन्छ नि कि हामी त पढ्नको लागि आगोबाट आउने लाइटले काम चलाउँथ्यौँ, मतलब त्यो बेलामा त्यही आगो हुन्थ्यो अनि त्यही आगोबाट आएको लाइटले चाहिँ हामीले काम चलाउनु पर्थ्यो पढ्नको लागि भन्नुहुन्थ्यो होइन। अब यसको ट्रान्सलेसन हेरौँ, वी युज टु मेक डु विथ द फायर फर स्टडिङ। वी युज टु मेक डु विथ द फायर फर स्टडिङ। वी पछि यसमा कुन हेल्पिङ भर्ब छ, युज टु होइन, यो चाहिँ हाम्रो मोडल हेल्पिङ भर्ब हो। अनि युज टु पछि मेक डु विथ द फायर फर स्टडिङ, आगोले काम चलाउनु पर्थ्यो क्या, आगोबाट आएको लाइटले चाहिँ काम चलाउनु पर्थ्यो हामीले पढ्नको लागि, त्यस्तो काम चलाउँथ्यौँ भन्न खोजेको। सो पहिला कुनै पनि काम गर्थ्यौँ तर अहिले गर्दैनौँ भन्ने सेन्स ल्याउनको लागि युज टुको प्रयोग भएको छ है। अर्को, म बेसिक कम्प्युटर सिप सिकेर काम चलाउने छु होइन, बेसिक कम्प्युटर सिप सिकेर काम चलाउने छु, सिम्पल फ्युचर टेन्स। अब यसको ट्रान्सलेसन, आई विल मेक डु विथ लर्निङ बेसिक कम्प्युटर स्किल। आई विल मेक डु विथ लर्निङ बेसिक कम्प्युटर स्किल। यो हाम्रो सिम्पल फ्युचर टेन्स भएको कारणले हेल्पिङ भर्ब विल लाग्यो अनि मेक डु विथ है। त्यसपछि यसमा एक्सन छ नि, सिक्ने कुरा भएको छ, त्यस कारणले लर्नको आइएनजी फर्म लर्निङ है। एक्सन भएको छैन भने नर्मली नाउन हुन्छ, अब एक्सन छ भने आइएनजी फर्म युज हुन्छ, लर्निङ बेसिक कम्प्युटर स्किल। तिमीले यो बिग्रेको क्यालकुलेटरले कसरी काम चलाउँछौ, यानि यो बिग्रेको क्यालकुलेटरले तिम्रो काम कसरी चल्छ भनेर म प्रश्न सोधिरहेको छु, कसरी होइन। सो डब्लुएच वर्ड युज भएको छ। अब यसको इङ्ग्लिस ट्रान्सलेसन हुन्छ, हाउ डु यु मेक डु विथ दिस वर्न आउट क्यालकुलेटर। हाउ डु यु मेक डु विथ दिस वर्न आउट क्यालकुलेटर होइन, तिमीले कसरी काम चलाउँछौ भन्दा सबैभन्दा पहिला डब्लुएच वर्ड हाउ आउँछ, अनि क्वेसन सोध्दा त अब हेल्पिङ भर्ब डु अगाडि आइहाल्छ, अनि यु आउँछ, त्यसपछि मेक डु विथ अनि दिस वर्न आउट क्यालकुलेटर। वर्न आउट भनेको चाहिँ बिग्रेको। अब हाम्रो लास्ट इक्जाम्पल छ, अब अङ्ग्रेजी नसिकिकन मेरो काम चल्दैन, मतलब अङ्ग्रेजी नसिकिकन अब म काम चलाउनै सक्दिनँ होइन। सो अब इङ्ग्लिस ट्रान्सलेसन हुन्छ, नाउ आई कान्ट मेक डु विदाउट लर्निङ इङ्ग्लिस। नाउ आई कान्ट मेक डु विदाउट लर्निङ इङ्ग्लिस। आई पछि कान्ट छ किनभने सक्दिनँ भन्ने कुरा आउँछ नि त होइन, काम चलाउन सक्दिनँ भन्न खोजेको हो। सो आई कान्ट मेक डु अनि विदाउट लर्निङ इङ्ग्लिस, म अङ्ग्रेजी नसिकिकन। सो सिक्नु भनेको लर्न, त्यसको आइएनजी फर्म लर्निङ छ, अनि यसमा चाहिँ विदाउट युज भएको छ होइन। सो यो तिनै कन्सेप्ट हो गाइज, तपाईँहरूले एकदम सजिलै यो कुरा बुझ्न सक्नुहुन्छ। इक्जाम्पल धेरै छ, मैले प्रत्येक इक्जाम्पल कसरी बनाएको छ, कुन टेन्समा छ, मैले आज मेक डु मात्रै सिकाएको छैन, मैले हरेक टेन्सलाई पनि रिभिजन गरिरहेको छु होइन। त्यस कारणले यो अलिकति भिडियो लामो पनि हुनसक्छ। सो तपाईँहरूले चाहिँ बोर मानेर हेर्नु भएन, एकदम कन्सन्ट्रेट भएर फोकस्ड भएर म सिक्छु भनेर हेर्नुभयो भने एकदमै सजिलै बुझ्नुहुन्छ, गाह्रो टपिक पनि छैन, एकदम बिगिनर लेभलको साथीहरूले पनि बुझ्न त्यति गाह्रो छैन। जसलाई टेन्सहरू आउँछ, अलिकति मोडल हेल्पिङ भर्बहरूको बारेमा थाहा छ, उहाँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। सो गाइज अब म तपाईँहरूको लागि यसमा दुईवटा सेन्टेन्सहरू लिएर आउँछु, जसलाई तपाईँहरूले कमेन्ट सेक्सनमा के गर्नुपर्छ, त्यसको ट्रान्सलेसन गरेर देखाउनुपर्छ। पहिलो सेन्टेन्स छ, तिमी किन एउटै सर्टले काम चलाउँदैछौ। दोस्रो, हामीले आफूसँग जे छ
त्यसैले काम चलाउनुपर्छ। सो गाइज यो दुईवटा सेन्टेन्सहरूलाई तपाईँहरूले यो स्ट्रक्चर लगाएर ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नु होला अनि म सही छ वा छैन चेक गरेर रिप्लाई गर्नेछु सकेसम्म चाँडो। सो गाइज अब बाँकी काम भनेको तपाईँहरूको मेहनत हो। सो तपाईँहरूलाई लाग्न सक्छ कि जब एउटा भिडियो हो, जब एउटा स्ट्रक्चर हो, यतिवटा जानेर कहाँ सिकिन्छ र जस्तो पनि लाग्न सक्छ कतिपय साथीहरूलाई। तर यो एउटाबाट कति सेन्टेन्सहरू बनाउन सकिन्छ भन्ने कुरा हामीले जान्नु आवश्यक छ है। सो अब आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु होला अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसनमा क्लिक गर्नु होला ताकि मैले अपलोड गर्ने कुनै पनि इम्पोर्टेन्ट भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।